नमस्कार म विकास राई फेरि आज यहाँहरुको अत्यन्तै प्रिय मित्र आज उपस्थित भएको छु आज विशेष गरी 2075 वैशाख 1 गते नववर्ष को शुभकामना सहित यहाँहरुको अगाडिमा उपस्थित फेरि भएको छु आदरणीय मित्रहरु नववर्ष डेफिनेटली नया जोश उमंग खुशीहरु लिएर आउने गर्छ र आज म यहाँहरुलाई एउटा सानो शेयरिङ गर्ने छु यहाँहरुले यो पूर्ण भिडियोलाई हेरिदिनु होला आदरणीय मित्रहरु यो 2074 मा के यस्ता घटनाहरु घटे जसलाई सम्झदाखेरि पीडा हुन्छ र यस्ता पनि घटनाहरु घटे जसलाई सम्झदा आज कति मनमोहक फिल मतलब यस्तो फिल हुन्छ कि त्यो दिन सधैँ दोहोरिराखोस् रिपिट भइराखोस् यस्तो पनि लाग्छ र मेरो यहाँहरूलाई सल्लाह छ जति पनि घटनाहरू घटे त्यसबाट यहाँहरूले पक्कै पनि राम्रो शिक्षा जीवनलाई उपयोगी शिक्षा पक्कै पनि लिनुभयो र आगामी 2075 साल आजबाट सुरु भइसकेको छ यसको ढोकालाई यहाँहरूले एकदम राम्ररी खुल्ला गर्नु होला किन भन्दा यो वर्ष अत्यन्तै सम्भावना सम्भावनाको वर्ष हो आदरणीय मित्र एउटा चिज यहाँहरूलाई म आज टिप्स दिन चाहन्छु ताकि आउने वर्षमा कुनै पनि अप्ठ्यारालाई चिर्नको लागि यहाँलाई पक्कै पनि सही पुग्नेछ परिस्थिति प्लस प्रतिक्रिया अर्थात् तपाईँको विश्वास त्यही अनुसार नतिजा हामी पाउने गर्छौँ उदाहरणको लागि हामी ज्वलन्त थुप्रै त्यस्ता व्यक्तिहरूसँग हामीसँग उदाहरणको रूपमा छन् त्यसमध्येमा आज गहलोर बिहारवासी एकजना दशरथ माझीको जीवनीलाई अलिकति म यहाँलाई उदाहरणको रूपमा दिन चाहन्छु जो अत्यन्त विकट यातायातको रूपमा अत्यन्तै गाह्रो ठाउँ गयो तल्लो जातको भनिने एकजना दशरथ माझी जसबाट हामी धेरै महत्त्वपूर्ण जीवनमा चाहिने पटक पटक यसलाई हेर्दाखेरि अथवा यो जीवनीलाई हेर्दाखेरि हामी प्रेरित हुन सक्छौँ हामीलाई प्रेरणा मिल्ने गर्छ त्यसैले यो बारेमा बताउन चाहन्छु उहाँले अत्यन्तै प्यार गरेर मतलब माया गरेर बिहे गर्नुभएको उहाँको श्रीमती उहाँको गाउँ नजिक यस्तो डाँडा थियो 55 मिटरको ढुङ्गे पहाड त्यो चट्टाने पहाडलाई कटेर मात्रै अर्को ठाउँ हामी पुग्न सक्थ्यौँ त्योभन्दा दोस्रो अप्सन भनेको डाँडालाई घुमेर जानु पर्थ्यो कमसेकम धेरै घन्टाको यात्रा गर्न पर्थ्यो त्यतिकैमा एक दिन उहाँको श्रीमती हिँड्दा हिँड्दै त्यो पहाडबाट गिर्नुभयो लड्नुभयो लडिसके पछाडि सिरियस घाइते हुनुभयो लास्टमा उहाँको देहान्त भयो उहाँले त्यसै दिन अत्यन्तै महत्त्वपूर्ण सङ्कल्प गर्नुभयो आजबाट म यो पहाडलाई यो ढुङ्गे पहाडलाई फोर्नेछु र बिचमा सडक कुदाउनेछु अथवा सडक बनाउनेछु जहाँबाट गाडीहरू कुद्नेछन् उहाँको सङ्कल्प थियो मतलब सर्कमस्टान्सेस हेर्नुहोस् उहाँको श्रीमती मरिरहेको स्थिति उहाँलाई पीडा भइराखेको थियो कति भए डिप्रेसन भएर सायद अस्पताल भर्ना गर्नुपर्थ्यो पागल भएर हिँड्थ्यो होला तर उहाँ पागल हुनु भएन डिप्रेस हुनु भएन त्यसलाई सही ढङ्गले रेस्पोन्स गर्नुभयो कि आजबाट यो ढुङ्गे पहाडलाई म फोरेर छिन्यु र हतेउडाले फोरेर यो पहाडलाई फोर्नेछु जहाँबाट सडक बनाउनेछु त्यहाँबाट सारा गाउँलेहरू आरामले वार पार गर्न सक्नुहुनेछ उहाँको रेस्पोन्स त्यसैले दशरथ माझी रोड 22 वर्षको अथक मेहनत पछाडि
कति कठिन परिश्रमको बावजुद अहिले पनि त्यो सडक यहाँले जान सक्नुहुन्छ, त्यो दशरथ माझी सडक भने चिनिन्छ, जसलाई उहाँले 22 वर्ष निरन्तर अथक परिश्रम गरेर ढुङ्गे पहाड, जो 55 मिटरको ढुङ्गे पहाडलाई फोरेर बिचबाट दशरथ माझी सडक बनाउन सफल भए। हेर्नुहोस्, जीवनमा कति बेला के घटना घट्छ, मतलब परिस्थिति कस्तो हुन्छ, यो तपाईँ न त मेरो हातमा कसैको हातमा छैन, जति बेला जे पनि घटना घट्न सक्छ। मेरो यहाँहरूलाई विनम्र निम्ति यही, मतलब विनम्र बिन्ती यही हो कि घटना जस्तो सुकै घटोस्, यहाँको रेस्पोन्स यानि कि यहाँको प्रतिक्रिया यस्तो होस् जसले आउटकम यानि कि रिजल्ट यानि कि नतिजा राम्रो निस्कोस्। कसैको निम्ति भए ऊ डिप्रेस भएर पागल हुन्थ्यो होला, दशरथ माझीले यस्तो गरे देखाइदियो कि संसारले उसको नाम बताउन, उसको बारेमा बताइराख्न बाध्य भएको छ। त्यसैले मित्रहरू, परिस्थिति जस्तो सुकै घटोस् त्यसलाई यहाँले कसरी विश्वास गर्नुहुन्छ, त्यस्तै खालको नतिजा जीवनमा पाउनुहुनेछ। र मित्रहरू, यो 2075 साल यहाँहरूको सफल रहोस्, शान्ति रहोस्, खुसालय रहोस्, समृद्धि होस्, र हाम्रो नेपाल अत्यन्तै ऱ्यापिडली विकास हुने क्रममा आइराखेको मैले फिल गरेको छु। र तपाईँ र मेरो सानो सानो प्रयासले डेफिनेटली हाम्रो देशलाई हामी फेरि नमुनाको देश पनि बनाउन सक्छौँ। यहाँलाई शान्ति, सुख र खुसीमय जिन्दगीको 2075 सालमा यहाँलाई म शुभकामना दिँदै यो वर्षको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरूबाट आज म ओझेल हुन चाहन्छु। फेरि भेट्ने बाचा गर्दै थ्याङ्क यू, ह्याप्पी ह्याप्पी न्यु इयर 2075, यहाँहरूको मङ्गल रहोस्। थ्याङ्क यू सो मच।